દર્શકવીન નમસ્કાર इट्स राम फ्याक्ट्समा हजुरहरूलाई स्वागत छ काठमाडौँको मेयर पदमा उठ्नुभएको बालिन शाहको बारेमा केही कुराहरू रहेका छ बालिन शाह गीत सङ्गीत ऱ्यापमा मात्र नभएर इन्जिनियरिङ फिल्डमा पनि अब्बल रहेको व्यक्ति हुन् बालिन शाह बहुप्रतिभाशील व्यक्ति हुन् उनले चालेका हरेक कदमहरूमा सफलता पाएका छन् आजको समयमा सकारात्मक सोचका साथै रचनात्मक कार्य गर्दै अगाडि बढिरहेका बालिन शाह सबैको मन मस्तिष्कमा राम्रो छाप पार्न सफल भएका छन् बालिन शाह यस पटकको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारबाट भएको काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वारबाट हुनुहुन्छ बालिन शाह काठमाडौँको मेयर भए लगत्तै सहरको स्वास्थ्य शिक्षा यातायात व्यवस्थापन विकास गर्ने भन्नुभएको छ हाम्रो विचारमा बालिन शाहको विचार साँच्चीकै नौलो र लोकप्रिय लागेको छ बालिन शाहको जन्मको नाम बालिन्द्र शाह रहेको छ बालिन शाहको जन्म उन्नाइस सय नब्बे मा सत्ताइसमा भएको हो उहाँ नेसनलिटीले नेपाली हुनुहुन्छ र उनको धर्म हिन्दू धर्म रहेको छ दर्शकवीन उहाँको फिजिकल स्ट्याटसको कुरा गर्दा उहाँको हाइट चाहिँ पाँच फिट छ इन्च रहेको छ उहाँको हेयर आँखा नेचुरल ब्ल्याक नै हो बालिन शाहको एजुकेसनको कुरा गर्नुपर्दा एलेयन्स एकाडेमीबाट स्कुलिङसम्मको पढाइ गर्नुभएको थियो पछि प्लस टू चाहिँ एस निकलिनबाट उत्तीर्ण गर्नुभएको थियो त्यसपछि ब्याचलर चाहिँ व्हाइट हाउस इन्स्टिच्युट टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङ गर्नुभएको थियो बालिन शाहको रिलेसनको कुरा गर्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ चा, उहाँ विवाहित हुनुहुन्छ उहाँले सबिना काफीसँग विवाह गर्नुभएको छ उहाँको फ्यामिलीको कुरा गर्दा उहाँको बुबा डाक्टर रामनारायण शाह हुनुहुन्छ भने आमा धुर्वदेवी शाह हुनुहुन्छ बालिन शाह सानै उमेरदेखि ऱ्याप सङ्गहरू गाउने म्युजिकहरू सुन्ने र गीतहरू आफै लेख्ने बताउनु भएको छ बालिन शाहको इन्टरभ्यूबाट सुनेअनुसार उहाँलाई आइस कफी अति नै मनपर्ने सहरहरूमा पोखरा सहर, सहर। बालिन शाह लक्ष्मीप्रसाद देवडाबाट निकै प्रभावित हुनुहुन्छ उहाँलाई मनपर्ने सिङ्गरहरूमा यमबुद्ध लाउरे भिटेन समीर घिसिङ रहेका छन् उहाँले गीत सङ्गीतका साथसाथै राजनीतिमा पनि केही नौलो आयाम ल्याउनु पर्छ भन्ने भावनाका साथ काठमाडौँ नगरपालिकाको मेयर पदमा उठ्नुभएको हो सबै युवाहरूले बालेन शाहलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो सानो एउटा मन्तव्य गर्दैछु यो भिडियो मार्फत हजुरहरूले यो भिडियो हेरिदिनु भयो हजुरहरूलाई कस्तो लाग्यो साथै सपोर्ट गरिदिनु होला हस् त धन्यवाद